दिनु होला र हामी स्वागत गर्नेछौँ है त। है त सबैजनालाई जय मसी, याव भाइ जय मसी अनि धन्यवाद मलाई यो समय दिनु भएकोमा। अनि जतिजनाले मलाई यो मिलेर डिकन बोर्डलाई जसले मिलेर मलाई यो टाइम टेबलमा ठाउँ दिनुभएको छ, सेड्युलमा ठाउँ दिनुभएको छ, उहाँहरूलाई पनि धेरै नै धन्यवाद। मिना आन्टी, मिना राई आन्टी युकेबाट जोइन हुनुभएको छ, तपाईँलाई फेरि पनि हेर्दा म एकदमै खुसी छु, उत्साहित छु। हाम्रो प्रार्थनाको उत्तर तपाईँ हुनुहुन्छ। अनि आजको विषय जुन चाहिँ छ तपाईँ कहाँ राख्न चाहन्छु, एउटा प्रश्न सोध्दै। प्रश्न चाहिँ तपाईँहरूले एन्सर दिनुपर्छ। यो चाहिँ वचन भन्दा पनि एउटा क्लास जस्तै गरौँ न, बाइबल क्लास जस्तै। प्रश्न चाहिँ के हो भने कतिजनाले यो कुरालाई स्वीकार गर्नुहुन्छ कि परमेश्वरले आफ्नो इच्छा अनुसार सबै कार्यहरू गर्नुहुन्छ। थम्स अप दिनु है आफ्नो आफ्नोबाट। ओके, दुईटा थम्स अप आयो। ओके, कतिजनाकोमा थिचिएको थिएन, हातबाटै दिइहाल्यो, ठिकै छ। ओके ओके, आशिष भाइले हामीलाई होल्डमा राखेर गएको छ जस्तो छ, ठिकै छ, नो प्रब्लम। ओके, सबैजनाले प्राय तिम्रो लाइक पनि आएन, थम्स अप पनि आएन, हात पनि आएन के, त्यही भएर। अलराइट, अनि अर्को कुरा चाहिँ के छ भने हामीले चाहिँ परमेश्वरको पहिलो प्रश्न चाहिँ के थियो, के हामीले यो कुरामा विश्वास गर्छौँ, स्वीकार छौँ कि परमेश्वरले सबै कुराहरू आफ्नो इच्छा अनुसार गर्नुहुन्छ कि हुनु? तपाईँले जान्दै यस विश्वास गर्छौँ, स्वीकार छौँ भन्नुभयो है। प्रार्थना चाहिँ किन गर्छौँ त सबै? सेकेन्ड क्वेश्चन। दोस्रो क्वेश्चन है, प्रार्थना चाहिँ फेरि हामीले किन गर्छौँ? हामीले प्रार्थना चाहिँ किन गर्छौँ? उहाँसँग ठिक छ, तर फर्स्ट क्वेश्चनसँग रिलेट गरौँ न। पहिलो प्रश्नसँग हामीले दोस्रो प्रश्नलाई रिलेट गरौँ। छलफल गर्नको लागि हो कि प्रभु तपाईँको इच्छा अलिकति चेन्ज गर्नु न है, छलफल गर्नको लागि हो कि त्यो इच्छा अनुसार एडजस्ट हुनेलाई हो रे? अरू याहो के छ? हृदयको गुनासोहरू छैन? ओके, वी हेभ रिलेसनशिप विथ हिम, सो वी टक टु हिम थ्रु प्रेयर। ओके, हाम्रो उहाँसँग एउटा सम्बन्ध छ, त्यही भएर उहाँसँग हामीले कुराकानी गर्छौँ। ओके, प्रार्थनाको रूपमा। किरात दाई, तपाईँहरूको परिवारबाट कुनै उत्तर आउन सक्छ कि? उहाँले छलफल गरिराख्नु भएको छ, ठिक छ, उहाँलाई एकछिन समय दिउँ है। फिलिप दाई, उहाँ पनि सोचिराख्नु भएको छ किन चाहिँ प्रार्थना गर्छौँ होला हामी भनेर। ओके, सन्ध्या दिदीको भिडियोमा भएको जतिजना हुनुहुन्छ सबैजनालाई प्रश्न त्यही नै छ। हजुर नजिक हुनलाई, ठिक छ, तर पहिलो प्रश्नसँग रिलेट गर्ने है। पहिलो प्रश्न चाहिँ के थियो भने के हामीले परमेश्वरको सबै इच्छाहरू स्वीकार गर्छौँ? यदि गडबड भइरहेको छ भने प्रभु आफ्नो इच्छालाई चेन्ज गर्नु कि के गर्ने हो, कस्तो हो, त्यसको लागि प्रार्थना गर्छु कि प्रार्थना चाहिँ हामीले किन गर्छौँ, त्यो चाहिँ हो कि मेरो प्रश्न चाहिँ।
इच्छाहरूद्वारा सामर्थ्य पाउनलाई इच्छाहरूमा सामर्थ्य पाउनलाई अझै एउटा आन्सर आयो। किरात दाइको हो त्यही हो मेरो प्रश्न। ए ओके म म्युट गर्छु। हेलो आएको छैन आवाज चाहिँ। एकजना मात्रै बोल्नु है। हुन्छ म भन्छु त। हामीले प्रार्थना चाहिँ किन गर्छौँ भने हामी परमेश्वरमा अझै जब हामी परमेश्वरमा प्रार्थना गर्छौँ तब त हामीले परमेश्वरको इच्छा हामीलाई थाहा हुन्छ। तब त परमेश्वरले हाम्रो जीवनमा उहाँको इच्छा हाम्रो जीवनमा के अरे दिनुहुन्छ। जब हामीले प्रार्थना गर्दैनौँ भने त अनि कहाँबाट परमेश्वरले हामीलाई उहाँको इच्छा अनुसार हामीले चलाउनुहुन्छ। पहिला प्राथमिकता प्रार्थना हो नि त। प्रार्थनाद्वारा हामी परमेश्वरमा कनेक्ट हुन्छौँ नि त। कनेक्ट भएपछि बल्ल त परमेश्वरको योजना हाम्रो जीवनमा आउने हो, नभए त आउँदैन नि त। त्यही होला जस्तो लाग्यो मलाई चाहिँ। दाइ यति नै। ओके थ्याङ्क यू किरात दाइको परिवार, भेरी नाइस एन्सर। मिना आन्टीको अनम्युट भएको छ। ओके हजुर, हामी चाहिँ प्रार्थना गर्दा चाहिँ के हुन्छ भने नानी आशिषको लागि जति प्रार्थना गर्यो उति आफूले आशिष पान्छ। त्यही, धन्यवाद नानी। ओके, हामीले जति प्रार्थना गर्छौँ त्यति हामीले आशिष पाउँछौँ। आशिषको लागि हामीले प्रार्थना गर्छौँ। ओके सुशीला दिदी, थ्याङ्क यू आन्टी। सुशीला दिदी, प्रार्थना चाहिँ तपाईँले किन गर्नुहुन्छ? उहाँको बाटोमा हिँड्नलाई उहाँले सिकाएको। तपाईँ अस्ति चाहिँ अस्वस्थ हुनुहुन्थ्यो, हस्पिटलमा बिरामी भएर बस्नु भएको थियो, प्रार्थना गर्यौँ। के को लागि गर्नु पर्यो? तपाईँले तपाईँको लागि प्रार्थना चाहिँ के सम्झेर हामीले गर्यौँ होला? हजुर सो तपाईँले अघि भन्नुभएको आन्सर चाहिँ अलिकति मिलेन। क्लियरली त्यो भन्नु न। पहिलो क्वेसनसँग रिलेट गर्ने। परमेश्वरको इच्छा जे छ त्यो हामीले स्वीकार गर्छौँ, तर पनि हामीले प्रार्थना गर्छौँ किन? ठिक छ, भेरी नाइस ट्राई सुशीला दिदी। याहोब, तिम्रो मुख मात्र होल्यो। हजुर हजुर, उत्तर दिउ नि। हामीले प्रार्थना किन गर्छौँ भने जब चाहिँ प्रार्थना गर्छौँ तब हामी परमेश्वरको इच्छा के रहेछ भन्ने हामी थाहा पाउँछौँ। जस कारणले हामी प्रार्थना गर्छौँ। विशेष गरी मेरो लागि चाहिँ त्यही लाग्छ। ओके, अनि थ्याङ्क यू याहोब, थ्याङ्क यू सो मच। आशिष, सोचिरहेको छौ? ए ल सोच्दै गर तिमी। ल प्रकाश दीप दाइ, हामीले प्रार्थना किन गर्छौँ? परमेश्वरको इच्छा हामीलाई थाहा छ, स्वीकार्छौँ परमेश्वरको इच्छालाई, तर पनि हामीले प्रार्थना गर्छौँ किन? परमेश्वरसँग नजिक रहनलाई। ओके, भेरी नाइस। परमेश्वरसँग नजिक रहनलाई। ओके, थ्याङ्क यू। फिलिप दाई, हामी प्रार्थना चाहिँ उहाँको परमेश्वरको इच्छा अनुसार जिउन सकौँ र परमेश्वरको इच्छा हाम्रो जीवनमा पुर्याओस् भनेर हामी प्रार्थना। ओके, द्याट इज अ भेरी नाइस एन्सर। अलिकति तपाईँ एकदमै अलिअलि क्लोज हुनुभयो कि मेरो एन्सरसँग, क्वेसनको एन्सरसँग। ओके, प्रमिला आन्टी, सबैजनालाई जय मसी। मलाई चाहिँ कस्तो लाग्छ भने प्रभुमा नजिक भएर आफूले मागेको कुरोहरू प्रभुले दिनुहुन्छ, त्यही भएर प्रार्थना गर्छु। ओके, मिना गुरुङ आन्टी अनि उहाँको परिवार अलिकति नयाँ हुनुहुन्छ, उहाँलाई चाहिँ अझै बुझ्ने मौका दिन चाहन्छु है। सो उहाँको लागि चाहिँ यो प्रश्न अहिले
दिँदैन म। तपाईले आजको यो वचनलाई सुन्नुहोस् अनि त्यसपछि त्यसको एन्डिङ कन्क्लुजन के हुन्छ भनेर बुझ्नुहोस् है। ओके, एकछिन है। गुड आन्सर। गुड आन्सर। ओके, अलराइट। हामीले बुझ्नुपर्ने कुरा है, छोरा एकछिन। अलराइट, अब हामीले बुझ्यौँ है, हामीलाई परमेश्वरले हाम्रो निम्ति यो प्लानहरू तयार गर्नु भएको छ, प्लस हाम्रो निम्ति थुप्रै योजनाहरू तयार पार्नु भएको छ। तर सबै कुराहरू उहाँको इच्छा अनुसार है, सबै कुराहरू उहाँको इच्छा अनुसार। त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। परमेश्वरको वचनले हामीलाई के, बाइबलले हामीलाई के सिकाउँछ भने भजन सङ्ग्रह 102 को 26 र 27 मा चाहिँ के भन्दो रहेछ, कसैले पढाइनु है, पढिदिनुहोस्। भजन सङ्ग्रह 102 को 26 र 27, 26 and 27। हजुर, पढ। तिनीहरू नष्ट तर तपाईँ वस्त्र चाहिँ थोत्रा भइजानेछन्, लुगा फेरे चाहिँ तिनीहरूलाई फेर्नु हुनेछ र ती फालिनेछन्। तर तपाईँ त एकै नाशका हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य नै हुँदैन। भनेपछि के हो, उहाँले जे प्लान गर्नु भएको छ, जे गर्नु भएको छ, सबै कुराहरू उहाँले चेन्ज हुनुहुन्न। उहाँ कहिले पनि आफूलाई फेर्नुहुन्न। त्यही भएर हामीले गीत गाउँछौँ हाम्रो प्रदर्शनतामा पनि, कहिले फेर्दैन, येशू फेर्दैन। आफ्नो प्लानहरू कहिले पनि उहाँले चेन्ज गर्नुहुन्न, फेर्नुहुन्न। उहाँले जे तोक्नु भएको छ त्यो हुन्छ है। कि हाम्रो प्रार्थनाले उहाँले तोकिएको योजनाहरूलाई, उहाँले तोकिएको घटनाहरूलाई है, कि हाम्रो प्रार्थनाले उहाँले तोकिएको घटनाहरूलाई चेन्ज गर्न सक्छ र के हाम्रो प्रार्थनाहरूले उहाँले तोकिसक्नु भएको, बनाइसक्नु भएको प्लानलाई र उहाँको मनलाई चेन्ज गर्न सक्छ त? त्यो चाहिँ हो कि आजको प्रश्न, आजको हेडिङ। परमेश्वरले धेरै योजनाहरू, सबै कुराहरू आफ्नो इच्छा अनुसार बनाउनु भएको छ। बिना आन्टी बिरामी हुनुहुन्थ्यो, सिकिस्त हुनुहुन्थ्यो, डरलाग्दो तरिकाले पीडित हुनुहुन्थ्यो, परमेश्वरले उहाँलाई चङ्गाइदिनु भयो। त्यो चाहिँ परमेश्वरको प्लानमा थियो है। त्यो चाहिँ परमेश्वरको केमा थियो, प्लानमा थियो, उहाँको योजनामा थियो, उहाँले इच्छा गरिसक्नु भएको कुरा। अर्को एउटा चाहिँ मलाकीको 3 को 6, मलाकीको 3 को 6 कसैले पढिदिनुहोस् न। म आज कसैलाई पनि तोक्दैन है, तपाईले यो वचन पढ्दिनु, यो वचन पढ, कोले छिटो छिटो निकालेर पढ्छ। हामीले चर्चमा कतै पढ्छ त्यसरी पढौँ है। मलाकीको 3 को 6 भेटाउने हुनेले पढिदिनुहोस्, नभेटाउनेहरूले हेरिदिनुहोस्। ठिक छ, पढ। ओके, नो प्रब्लम। म कहिल्यै परिवर्तित हुँदिन, यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। हेर्नु है, म कहिले पनि परिवर्तित हुँदैन। उहाँ परिवर्तित हुनै पर्दैन, उहाँले केही कुराहरू चेन्ज गर्नै पर्दैन। चेन्ज चाहिँ के हुन्छ, अपडेट पनि हुन्छ नि त। हाम्रो फोनहरू अपडेट हुन्छ है, याद गर्नु भएको छ। फोनहरूको सफ्टवेयरहरू अपडेट हुन्छ। किन? पहिलाको भन्दा अझै राम्रो सफ्टवेयर अपडेट हुन्छ। याद गर्नु भएको छ है। पहिलाको गाडीहरू हुन्छ नि, पहिलाको गाडीहरू भन्दा अहिलेको गाडीहरू अझै राम्रो छ पहिलाको भन्दा।
किन पहिलाको गाडीहरूमा अलिकति के कमीहरू थियो, अहिलेको गाडीहरूमा त्यो कमीहरू छैन है। हामी मानिसहरू चेन्ज गर्छौँ, हामीले केही काम गर्यो त्यसपछि अझै राम्रो विचारहरू आउँछ, ए ल त्यो प्लानलाई चेन्ज गरेर अझै राम्रो प्लान गरिदिन्छौँ है। किनभने हामी पर्फेक्ट छैनौँ। हामी को छैनौँ रे? हामी पर्फेक्ट छैनौँ। पर्फेक्टलाई के भन्छ? पर्फेक्ट अङ्कल, पर्फेक्टलाई के भन्छ? हामी सिद्ध छैनौँ। हामी सिद्ध छैनौँ। सिद्ध चाहिँ को छ? परमेश्वर मात्रै। परमेश्वर सिद्ध हुनुहुन्छ, त्यही भएर उहाँले परिवर्तन चाहिँदैन उहाँलाई। He doesn't need to change. हेर्नु है, उहाँ जो हुनुहुन्थ्यो अनन्तकालदेखि जो हुनुहुन्थ्यो उहाँ त्यही नै हुनुहुन्छ अनन्तकालसम्म। फेर्नै पर्दैन। फेर्ने चाहिँ के कुरा पर्छ अरे? लुगाहरू चाहिँ मेरो लागि अब सानो हुँदाखेरि लुगाहरू अटेन। आई मिन सानो भएको बेलामा लगाएको लुगाहरू अहिले अट्दैन। आई क्यानट वेयर द्याट। अहिले म लगाउन सक्दिनँ, किन? त्यो सानो भइसकेको छ होइन। परमेश्वर सिद्ध हुनुहुन्छ, फेर्नुहुन्न, बढ्नुहुन्न, घट्नुहुन्न, ठुलो हुनुहुन्न, किनभने उहाँ ठुलो नै हुनुहुन्छ सधैँको लागि, सबैभन्दा ठुलो। बुझ्दै हुनुहुन्छ? परमेश्वर आफ्नो प्लानहरूलाई चेन्ज गर्नुहुन्न। परमेश्वरले आफ्नो तोकिएको कुराहरूलाई, तोकिएको समयलाई चेन्ज गर्नुहुन्न। अब अर्को एउटा कुरा, उहाँ चाहिँ अब बनिरहनु हुने परमेश्वर हुनुहुन्न। बनिरहनु हुने परमेश्वर के? आज यो बनायो है, एउटा कुरा हामीले बनायो, अनि त्यसपछि त्यति भएन, अझै राम्रो बनाउनु पर्छ, फेरि बनायो, अझै राम्रो बनायो। त्योभन्दा अझै कतिवटा देवी देवताहरूलाई बनाउँछन्। फर इक्जाम्पल, एउटा लक्ष्मीको मूर्ति देखियो भने त्यो मूर्ति भन्दा राम्रो मूर्ति अर्को पनि हुन्छ, त्यो मूर्ति भन्दा राम्रो अझै एउटा मूर्ति हुन्छ होइन। याद गर्नुभएको छ कि छैन? होइन, सबै मूर्तिहरू एक समान हुँदैन है। अनि कतिजनाले के भन्छ, यो चाहिँ नाश गर्ने हो। नाश भनेको के हो? नराम्रो कुरा हो नि त। हाम्रो परमेश्वरले बनाउनुहुन्छ, बन्नुहुन्न। उहाँ चाहिँ बनिरहनु हुने परमेश्वर हुनुहुन्न। उहाँलाई बनाउनै पर्दैन हामीले। उहाँ जो अनन्तकालदेखि बन्नु भएको थियो, हुनुभएको थियो, उहाँ त्यही नै हुनुहुन्छ अनि हुने आउनुहुन्छ अनन्तकालसम्म। He will never change. उहाँ चेन्ज हुनै पर्दैन। त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। अयुबको 23को 13 र 14लाई कसैलाई पढिदिनुहोस्। अयुबको 23को 13 र 14। अयुबको 23को 13 र 14। मैले पढ्दै है त। सुन्छ अङ्कल। तर उहाँको हुनुहुन्छ अनि कसले उहाँलाई विरोध गर्न सक्छ? उहाँले आफ्नो मनको इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले आफ्नो आदेश मेरो विरुद्धमा पुरा गर्नुहुन्छ। यस्ता योजनाहरूले उहाँको हृदय परिपूर्ण छ। आमेन। थ्याङ्क यू अङ्कल। अनि कसैले भजन सङ्ग्रहको 33को 10 पढिदिनुहोस्। अनि कसैले हितोपदेशको 19को 21। भजन सङ्ग्रहको 33को 10 कसैले, अनि हितोपदेशको 19को 21।
परमप्रभुले जातिका योजनाहरू रद्द तुल्याउनुहुन्छ। उहाँले मानिसका विचार विमर्श विफल तुल्याउनुहुन्छ। भजन सङ्ग्रह 33:10। आमेन। थ्याङ्क यू। आशिष तिमीले पढ्न आँटेको थियौ? हितोपदेशको 19:21। हितोपदेश 19:21 में चाहिँ लेखेको छ, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन् तर परम प्रभुकै उद्देश्य विजय रहन्छ। आमेन। आमेन। अनि जहिले नै उहाँकै उद्देश्य विजय हुन्छ, जहिले नै। कुनै एक दिन 2 दिन हामीले चेन्ज गरेर के हुँदैन क्या। अनि अर्को एउटा कुरा, उहाँले यो एकदमै इन्ट्रेस्टिङ कुरा हो है। यशायाको 46:46 मा के लेखेको छ पढिदिनुहोस् है। यशायाको 46:10। यशायाको 46:10। ल मैले ओके। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पूरा गर्नेछु। आमेन। ओके, धन्यवाद लोकलाई। यो कुरा याद गर्नु है, आदिदेखि अन्तसम्मको कुराहरू सबै उहाँलाई थाहा छ। उहाँले भन्नुहुन्छ। म यो अझै राम्ररी तपाईले बुझ्ने गरी भन्नुपर्ने हो भने कस्तो हुन्छ भने, आदिमा नै उहाँले अन्त के हुन आँटेको छ, अन्त के हुन्छ भन्ने कुराहरू उहाँले आदिमा नै भनिदिनुहुन्छ के। कुनै कुराको सुरुवातमा नै, स्टार्टिङमा नै उहाँले त्यसको अन्त के हुनेछ भन्ने कुराहरू उहाँले भन्न सक्नुहुने परमेश्वर, भन्नुहुने परमेश्वर हुनुहुन्छ। के चेन्ज हुन्छ त? बुझ्दै हुनुहुन्छ सबैजना? मसँगै हुनुहुन्छ? ओके। स्टार्टिङमा उहाँले जे भन्नु भएको छ, जे प्लानिङ गर्नु भएको छ, स्टार्टिङमा नै त्यो प्लान हुनुभन्दा अगाडि नै उहाँले त्यो कुराको एन्डिङ के हुनेछ भनिसक्नुहुन्छ। फर इक्जाम्पल एउटा मुभी हेरिरहेको छौँ भने स्टार्टिङमा नै त्यो डाइरेक्टरले के भन्छ, डाइरेक्टरले भन्छ नि त हैन। त्यो डाइरेक्टरले के भन्छ, हामीले डाइरेक्टरले गरेर सोध्यौँ भने डाइरेक्टरले यसको स्टार्टिङमा नै उसले यो मुभी यसरी एन्ड हुन्छ भनेर भन्छ। हाम्रो जीवनकाल, यो संसारभरिको सबै कुराहरू त्यो डाइरेक्टरले त एउटा मुभीको मात्रै भन्छ, 2टा मुभीको मात्रै भन्छ, 3टा। यहाँ त कतिजना मानिसहरू बितेर गइसक्यो, आउने छन्, सबै कुराहरू छ। त्यो सबै मानिसहरूको स्टार्टिङमा नै डाइरेक्ट भन्ने बित्तिकै उसले मलाई हेऱ्यो। ओके, डाइरेक्टको लास्ट अगस्तमा डाइरेक्ट चाहिँ जन्मेको थियो। भदौमा जन्मेको थियो, गएको भदौमा। ऊ त उसको आमाको गर्भमा आउने बेला भन्दा अगाडि नै परमेश्वरले उसको एन्ड कस्तो हुन्छ भन्ने कुरा चाहिँ भनिसक्नु भएको छ। थाहा छ, उहाँलाई घोषणा गरिसक्नु भएको छ। हामीलाई थाहा छैन, उहाँलाई मात्रै थाहा छ। ओन्ली ही नोस। त्यो हामीले प्रार्थना चाहिँ किन गर्नु पर्यो भन्ने कुरो है। फेरि अर्को एउटा प्रश्न गरिन्छु है। यशायाको 10:11 के लेखेको छ, कसैले पढिदिनुहोस्। प्रार्थना चाहिँ किन गर्नुपर्छ भन्ने कुराको एन्सर चाहिँ म सस्पेन्समै राख्छु, लास्टमा मात्रै भन्छु है। 10:11 याकोबले पढ्न आँटेको छ। ओके। त के मैले समरिया र त्यसका मूर्तिहरूलाई व्यवहार गरे झैँ यरुशलेम र त्यसका मूर्तिलाई व्यवहार नगर्ने? हेर्नु है, मैले जे त्यो अर्कोसँग गरेको छु त्यो मैले योसँग नगर्ने हो त। मिन ही हेज अलरेडी प्लान्ड इट, गरिसक्नु भएको, प्लानिङ गरिसक्नु भएको हो के। मैले गरिसकेको, मैले ठानिसकेको छु यो नै गर्छु भनेर। के म त नगर्ने त? मैले नै बनाएको हो सबै कुराहरू, मैले नै गर्छु। डिक्टेटरसिप जस्तो चाहिँ कुरा हैन, डिक्टेटरसिप भन्ने कुरा हैन है यहाँ चाहिँ।
डिक्टेटरसिपलाई के भन्छौँ हामीले नेपालीमा अङ्कल? हिटलर चाहिँ को थियो? हिटलर एउटा डिक्टेटर थियो नि त। डिक्टेटरसिप भनेको के हो? त मेरो अधीनमै हुनुपर्छ, मैले भनेको कुरा नि तँले गर्नुपर्छ। अहिले किमले गरिरहेको छ नि नर्थ कोरियामा, हो त्यो चाहिँ डिक्टेटरसिप हो। त्यस्तो चाहिँ परमेश्वरले गर्नुहुन्न। किन? रोमीको 8:28 पढिदिनुहोस् त कसैले। रोमी 8:28 हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। थ्याङ्क यू ललिता। त्यो लास्ट पार्ट के उहाँले के नै गर्नुहुन्छ रे? जहिले नि उहाँले भलाइ नै गर्नुहुन्छ। त्यो कुरा याद राखौँ है। उहाँले जे ठान्नु भएको छ त्यही नै गर्नुहुन्छ। मैले जे प्लानिङ गरेको छु तेरो लागि त्यही नै म गर्छु, जे सुकै होस्। नम्बर 2 हामीले के हजुर डिक्टेटरसिप भनेको आफ्नो अधिकार लाद्नु के, तानाशाही पनि भन्छ नेपालीमा। तानाशाही, यस यस यस। थ्याङ्क यू अङ्कल। उहाँले चाहिँ तानाशाही चाहिँ गर्नुहुन्न कि मेरो अधिकार नै चल्छ, मेरो नै सबै कुराहरू चल्छ भन्ने कुरा गर्नुहुन्न। त्यो तरिकाले हामीले लिनु हुँदैन। उहाँले चाहिँ के गर्नुहुन्छ भने मैले तँलाई बनाएको छु, मैले नै तँलाई हेर्ने हो, एन्ड वाट एभर आई डु इज गुड। मैले जे गर्छु त्यो असल नै हो, किनभने म सिद्ध छु। के सबैजनाले विश्वास गर्नुहुन्छ परमेश्वर सिद्ध हुनुहुन्छ भनेर? यस यस, परमेश्वर सिद्ध हुनुहुन्छ। परमेश्वरले केही गल्ती गर्न सक्नुहुन्छ त? परमेश्वरले केही गल्ती गर्न सक्नुहुन्छ? गल्ती गर्न सक्नुहुन्न। परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न। ही क्यान नेभर डु एनी मिस्टेक। अनि त्यसपछि प्रार्थना भनेको चाहिँ अब के हो भन्ने कुरा बुझ्नु पर्ने है। प्रार्थना भनेको चाहिँ के हो भने मैले त्यसको एन्सर चाहिँ त्यसको एउटा के भन्छ डेफिनेसन परिभाषा लेख्न खोजिरहेको थिएँ। अनि प्रार्थना भनेको पूर्ण रूपमा परमेश्वरमाथि निर्भर हुनु हो। नम्बर 1 पोइन्ट है। प्रार्थना भनेको के हो रे? पूर्ण रूपमा, कम्प्लिटली पूर्ण रूपमा परमेश्वरमाथि के हुने हो? निर्भर हुने हो। नम्बर 1 पोइन्ट। हाम्रो नम्र समर्पण उहाँको योजना प्रति। नम्बर 2 है। प्रार्थनाको एन्सर चाहिँ प्रार्थनाको उदाहरण चाहिँ मैले पोइन्ट्समा दिँदैछु। नम्बर 1 मा के छ? पूर्ण रूपमा परमेश्वरमाथि निर्भर हुनु, डिपेन्डिङ अन गड कम्प्लिटली। मेरो स्ट्रेन्थमा होइन, मेरो बलशक्तिमा होइन, मेरो सामर्थ्यमा होइन। मेरो सामर्थ्य नै छैन, म त सामर्थ्यहीन हो, मानिस हो नि त। नो पावर, ओन्ली स्ट्रेन्थ, शक्ति है। त्यसमा चाहिँ भरोसा होइन, त्यसमा निर्भर होइन। परमेश्वर निर्भर हुनुपर्ने हो, प्रभुमाथि निर्भर हुनुपर्ने हो है। अनि दोस्रो चिज नम्र समर्पण। समर्पण भन्ने कुरा इज नर्मल। समर्पण भन्ने कुरा चाहिँ एकदम साधारण कुरा हो के, सामान्य कुरा हो। प्रार्थना भनेको चाहिँ के हो भने नम्र समर्पण। नम्र के रे? नम्र समर्पण मिन्स उहाँको योजना प्रति म आफैलाई नम्रतापूर्वक समर्पित गर्दैछु। प्रभु तपाईको योजना जे छ त्यो कुरालाई म स्वीकार्छु, अनि म आफैलाई मेरो सबै योजनाहरूलाई तपाईको योजनाप्रति नम्रतापूर्वक, नम्रता साथ समर्पित गर्दैछु। नम्बर 2 है। नम्बर 3 चाहिँ के हो भने यो सबै कुराहरूलाई हामीले नम्बर 1 मा के छ? पूर्ण रूपमा परमेश्वरमाथि निर्भर हुनु।
नम्बर 2 चाहिँ के हो, हाम्रो हामीले उहाँको योजनालाई नम्रतापूर्वक समर्पण आफ्नो सबै कुराहरूलाई उहाँको योजनामा समर्पित गर्नु। कसरी, के सम्झेर, के बुझेर, म चाहिँ एकदमै असहाय व्यक्ति छु, आई एम हेल्पलेस, म असहाय व्यक्ति छु, म केही गर्न सक्दिनँ, ममा केही शक्ति नै छैन, ममा केही सामर्थ्य छैन, म असहाय व्यक्ति छु परमेश्वर। त्यही भएर तपाईमा सबै पूर्ण रूपमा म निर्भर छु अनि तपाईको योजनाप्रति म नम्रतापूर्वक समर्पित हुँदैछु। त्यो चाहिँ एउटा प्रार्थना। प्रार्थना भनेको त्यो, म असहाय छु, त्यही भएर म तपाईप्रति, तपाईमाथि म निर्भर छु, पूर्ण रूपमा निर्भर छु अनि म तपाईले गर्नुहुने योजनाहरूलाई म स्वीकार्छु अनि आफैलाई त्यो योजनाहरूमा नम्रतापूर्वक समर्पित गर्दैछु। त्यो भनेको चाहिँ हाम्रो प्रार्थनाको परिभाषा। प्रार्थनाको के रे? परिभाषा। अब याकुबको 1:17 याकुबले नै पढ्दियोस् न, तिम्रै त्यो के रे पत्र हो नि त। एक को 17 यस। हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आमेन। फेरि हेरफेर नै हुँदैन। उहाँले जे दिनुहुन्छ, जे गर्नुहुन्छ, सबै कुराहरू हामीले पढेका छौँ, सिद्ध छ। सबै के हो रे? सिद्ध छ। स्वर्गबाट आउने सबै कुराहरू के रे? सिद्ध छ। सिद्ध भएको कुराहरूलाई हामीले फेर्नै पर्दैन। याद गर्नु है, सिद्ध कुरालाई फेर्नै पर्दैन, बिकज इट इज पर्फेक्ट, कम्प्लिट छ, पर्फेक्ट छ। पर्फेक्ट कुरा, सिद्ध कुरालाई हामीले फेर्नै पर्दैन। अब अनि उहाँले सबै कुराहरू सिद्ध दिनुहुन्छ हाम्रो निम्ति। अनि अर्को कुराहरू के छ भने मत्तीको 6:8 के लेखेको छ? कसैले पढिदिनु न। के हो किराँतको परिवारमा चाहिँ के हो? पढेकै छैन कसैले भने के भयो? क्यामेराबाट एकदम टाढा भएर कि कुदेर आएर अनम्युट गरेर गडालाई टाढैबाट कुदेर आउनुपर्छ कि? ओके, मत्तीको 6:8 कसैले पढिदिनुहोस्। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिनीहरूले उहाँसँगै माग्न भन्दा अघिबाटै तिनीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिनीहरूका पिता जान्नुहुन्छ। त्यसको मतलब हामीले प्रार्थनै गर्नु पर्दैन भन्ने छैन है। अझै म त्यसमै हुन्छु है। त्यसको मतलब हामीले प्रार्थनै गर्नु पर्दैन, उहाँले सबै कुराहरू थाहा छ, हामीले प्रार्थना गर्नु पर्दैन भन्ने छैन कि। तर हामीले याद गर्नुपर्छ उहाँलाई सबै कुराहरू थाहा छ। हामीलाई थाहा हुनुभन्दा अगाडि नै ही नोज व्हाट वी वान्ट। उहाँलाई सबै कुराहरू थाहा छ अनि त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ है? प्रार्थना सधैँ नै गरिरहनु पर्छ। गरिरहनको लागि हौसला दिएको त्यो चाहिँ। अब हामीले चाहिँ प्रार्थना किन गर्नुपर्छ भन्ने कुरा आउँछ है। अब यूहन्नाको 15:7 या हो, यसो लेखेको छ है त, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। आमेन। अनि पहिलो यूहन्नाको 5:14 कसैले पढिदिनुहोस्। पहिलो यूहन्नाको 5:14
यहाँ यसरी लेखिएको छ यूहन्ना 5:14 परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। अब हेर्नु है हाम्रो प्रश्नको उत्तर उहाँको इच्छा बमोजिम बुझ्दै हुनुहुन्छ सबैजना? बुझ्नु है उहाँको इच्छा बमोजिम हामीले जे माग्छौं त्यो उहाँले हामीलाई दिनुहुन्छ। उहाँको इच्छा बमोजिम उहाँकै इच्छा हो सबै कुराहरू। प्रार्थना यति डरलाग्दो प्रकारले हामीले गरिरहेका थियौं पास्टर सामुएल कार्थक अनि रबर्ट बाजेको लागि सबैजनाले प्रार्थना गरिरहेका थियौं, तर परमेश्वरले उहाँलाई उठाउनु भयो। त्यसको मतलब यो होइन हाम्रो प्रार्थना सुन्नु भएन। अन्तमा चाहिँ सबैजनाले के भन्यो परमेश्वरको इच्छा यही नै थियो भनेर है। किन हामीले त्यो भन्छौँ त फेरि हाम्रो प्रार्थना परमेश्वरले सुन्नु भएन किन नभनेको हो कि हैन? यस हो कि हैन? हो कतिजना मसँग सहमत हुनुहुन्छ यो कुरामा? यस परमेश्वरको इच्छा त्यही नै थियो भनेर चाहिँ हामीले जाने। मलाई अझै याद छ डेरेक जुन दिन जन्मेको थियो, जुन दिन होइन रात जन्मेको थियो 8 बजेतिर बेलुकी, अनि त्यो चाहिँ वेडनेसडे थियो भदौमा। अनि त्यतिखेर हाम्रो गुरुबा अनि गुरुआमा दुवैजना आउनु भएको थियो त्यहाँ। बन्डली परिवारले पनि प्रार्थना गरेको थियो नर्मल डेलिभरी नै होस् भनेर। यस हो कि हैन? सबैजना थाहा छ हो, सबैले प्रार्थना गरिरहेको थियो। पछि होइन अपरेसन नै गर्नुपर्छ भनेर डाक्टरले आएर भन्यो। हुन्छ अब मैले अङ्कललाई भने होइन परमेश्वरको इच्छा यही नै रहेछ, हामीले किन परमेश्वरलाई फोर्स गरेको छौँ है? हामीले परमेश्वरलाई फोर्स गरे चेन्ज गर कहाँ हामीले भनेर हुँदैन। परमेश्वरले जे भन्नु भएको छ, जे प्लान गरिसक्नु भएको छ त्यो कुरा नै हुन्छ। प्रार्थना चाहिँ किन गर्नु भन्ने प्रश्न अझै अड्किरहेको छ है। म भन्छु तपाईलाई प्रार्थना चाहिँ किन गर्नुपर्छ। प्रार्थना गरिरहनु पर्छ। प्रार्थना गरेकोले हामीलाई नम्र बनाउँछ। नम्बर 1 कुरा लेखिराख्नुहोस् है। प्रार्थना गरेकोले हामीलाई के गराउँछ रे? नम्र बनाउँछ। उहाँमाथि निर्भर, उहाँको योजनाहरू माथि निर्भर आफैलाई त्याग्नु सिकाउँछ के त्यो कुराले। दोस्रो नम्बर 1 चाहिँ हामीलाई के बनाउँछ रे? नम्र बनाउँछ, उहाँमा निर्भर बनाउँछ। म चाहिँ केही गर्न सक्दिनँ परमेश्वर, तपाईले नै गर्नु, तपाईको इच्छा जे छ त्यही नै गर्नुहोस्। प्रभुले सिकाउनु भएको प्रार्थना हामीले जहिले नै गर्छौं हो, हरेक शनिबार गर्छौं। हाम्रो घरमा हामीले डेली गर्छौं। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाम पवित्र होस्, तपाईको राज्य आओस्। त्यसपछि हामीले भन्छौं तपाईको इच्छा जे छ स्वर्गमा त्यही नै यस पृथ्वीमा पुरा होस्। हामी कहाँ छौं? पृथ्वीमा छौं। उहाँको इच्छा कहाँ बनिएको छ? स्वर्गमा। स्वर्गमा बनिएको इच्छा यस पृथ्वीमा हामी माझ पुरा होस्। अनि प्रभु यस्तै गर्नुहोस् है, यस्तै गर्नुहोस् भनेको तपाईको इच्छा। फेरि हामीले भनिदिन्छौँ, प्रार्थना गर्छौँ प्रभु तपाईको इच्छा जे स्वर्गमा छ त्यही नै यहाँ पृथ्वीमा पुरा होस्। मैले त प्लान गरिसकेको छु, अनन्तकालदेखि नै मैले सबै कुराहरू तोकिसकेको छु, लेखिसकेको छु। तिमीहरू ममा निर्भर हो। नम्बर 1। नम्बर 2 अलवेज रिमेम्बर, जहिले नै याद गर मैले कुनै गलत काम गर्दिन। म सिद्ध परमेश्वर हो, मैले कुनै गलत काम गर्न सक्दिन। यदि कुनै मान्छे मरिरहेको छ भने त्यसमा मेरो एउटा योजना छ। यदि कुनै मान्छे डरलाग्दो प्रकारले सिकिस्त छ भने त्यसमा पनि मेरो योजना छ। तिमीहरू म नजिक आउनुपर्छ। फिलिप दाइले अनि कतिजनाले चाहिँ परमेश्वरको नजिक हुनको लागि, प्रकाशदीप दाइले पनि परमेश्वरको नजिक निकट हुनको लागि भन्नुभएको छ। अनि
उहाँको आफैलाई त्याग्नुपर्छ। हामी हेल्पलेस छौँ, हामी असहाय छौँ, निर्बल छौँ प्रभु। त्यही भएर हामी तपाईमा भरोसा गर्दछौँ, तपाईमा विश्वास गर्दछौँ, तपाईमा भरोसा गर्दछौँ। त्यही भएर तपाईँ कहाँ आएका छौँ। तेस्रो कुरा चाहिँ उहाँको महिमाको प्रशंसाको लागि जिउनलाई परिवर्तन गर्छ हामीलाई। हामीले कहिले कहिले उहाँको प्रशंसाको, उहाँको महिमाको प्रशंसाको लागि होइन के, महिमाको प्रशंसा भनेको कहिलेले भन्छन् महिमा प्रशंसा एउटै हो। नै नै नै, महिमा भनेको ग्लोरी, प्रशंसा भनेको प्रेस है। उहाँको महिमा अझै उठोस्, अझै बढोस्। उहाँको महिमाको प्रशंसाको निम्ति हामी जिउनुपर्छ। हाम्रो प्रशंसाको लागि, हाम्रो जीवनको लागि, हाम्रो सबै कुराहरू बढोस् भनेर होइन। बढ्छ भने त्यसमा पनि परमेश्वरले नै बढाएको, अन्तमा त्यही नै हो। सो परमेश्वरले उहाँको महिमाको निम्ति हामीलाई बनाउनु भएको छ। कहाँ हामी आफ्नो प्रशंसा महिमा गरेर बसिरहेका छौँ यो संसारमा, भन्नु त। परमेश्वरले के को लागि बनाउनु भएको सबै कुराहरू? उहाँको महिमाको लागि। लजिक बुझ्नु न यसमा है, लजिक बुझ्नुपर्ने कुरा हो के। उहाँको महिमाको लागि उहाँले हामीलाई बनाउनु भएको हो, अनि हामी कहाँ आफ्नो प्रशंसा महिमा गरी बसिरहेका छौँ। यो जीवन चाहिँ उहाँको निम्ति हो, नम्र समर्पण गरेका छौँ है। अनि उहाँको जुन चाहिँ महिमा हुनुपर्नेछ, उहाँको महिमाको प्रशंसाको निम्ति हामीलाई जिउनलाई, हाम्रो पुरानो जीवन, पुरानो लाइफ, पुरानो बक्सटनलाई उहाँले परिवर्तित गर्नुभयो। पहिलाको बक्सटन चाहिँ आफ्नो निम्ति मात्रै जिइरहेको थियो, आफ्नो प्रशंसा, आफ्नो महिमाको लागि। पहिलाको लोकले, पहिलाको राजु ठुलोले, सबैजना यहाँ जस जसले परमेश्वरले पाउनु भएको छ, सबैजनाले आफ्नो निम्ति जिइरहेको थियौँ। तर अहिले चाहिँ के गरिरहेको छौँ? परमेश्वरको निम्ति हामी जिइरहेको छौँ। परमेश्वरको महिमाको प्रशंसा भइरहोस् हाम्रो जीवनबाट, त्यसको लागि। लास्टमा उहाँको अनुग्रह अनि उहाँमा बढ्नलाई सहायता गर्छ प्रार्थनाले। उहाँको अनुग्रह अनि उहाँमा बढ्नलाई, उहाँको अनुग्रह अनि उहाँमा बढ्नलाई प्रार्थनाले सहायता गर्छ। उहाँको अनुग्रह एकदमै अनिवार्य छ त्यो कुराहरू बुझ्नलाई के। उहाँको अनुग्रह छ, त्यही भएर हामी जिउँदछौँ। हामी त पापी छौँ, हामी त निर्बल मान्छे। परमेश्वरले त हामीलाई कहाँ फाल्नुपर्ने हो, तर परमेश्वरले हामीलाई जोग्य यत्रो डरलाग्दो परिस्थितिमा पनि परमेश्वरले हामीलाई जोगाइराख्नु भएको छ। कस्तो मजाको कुरा हेर्नु न है। मिना आन्टीको लागि हामीले यति डरलाग्दो प्रकारले प्रार्थना गरौँ, त्यही भएर परमेश्वरले चेन्ज गर्नुभएको होइन कि। उहाँको प्लान नै यो थियो, उहाँको प्लान नै यो थियो। जिउँदो उदाहरणको रूपमा बसिराख्नु भएको छ हामीसँग। उहाँको योजना त्यही नै थियो। उहाँले यो योजना बनाइसक्नु भएको थियो। म मिना राई मेरो छोरीलाई मेरो निम्ति प्रयोग गर्छु। नत्र कोमाबाट बाँच्ने मान्छे कोही छ त? धेरै कम मान्छेहरू छन्। कोमामा पुगेर फर्किनु ठुलो कुरा हो। त्यहाँको डक्टरहरू पनि छक्कै पर्यो होला। अहिले हेर्नु त, जिउँदो उदाहरणको रूपमा बसिराख्नु भएको छ हाम्रो निम्ति। हामी सबैजना त्यति बेला नै कसमाथि निर्भर भयो रे? परमेश्वर माथि मात्रै निर्भर भएको है। याद गर्नु है त्यो कुरा चाहिँ। साङ्गले प्रार्थना त्यतिकै गरेन है हामीले। साङ्गलाहरू पुरा बस्दै थियो, प्रार्थना गर्दाखेरि पुरा बस्दै थियो। किन? हामीले परमेश्वरमा भरोसा राख्यौँ, परमेश्वर माथि मात्रै निर्भर भएर परमेश्वरमा मात्र हामीले सबै कुराहरू गर्यौँ। साङ्गले प्रार्थना, all the chains were sounding, all the chains were clinking, all the chains were making noise के।
किन हामी सबैजना एकजुट भएर परमेश्वर कहाँ लिइरहौँ कि हाम्रो परिवारले परमेश्वर तपाईँको योजना के छ त्यही नै गर्नुहोस् भनेर पनि प्रार्थना गरिरहेको थियौँ। अनि परमेश्वरले सबै कुराहरू सुन्नुभयो। हाम्रो योजना केही छैन। तिमीहरू याद गर जहिले नै मेरो योजनाहरू त्यही नै हो, तिम्रो योजनाहरू केही होइन। परमेश्वरको वचनले त्यही नै भन्दछ, मेरो योजनाहरूलाई तिमीहरू थाहा पाऊ। चेन्ज त गर्न सक्दैनौ, मेरो नजिक आऊ नि त, त्यो योजनाहरूलाई तिमीले स्वीकार, किनभने मैले सबै कुराहरू असल नै गर्नेछु, गरि नै आएको छु, गरि नै रहनेछु। आउनुहोस् हामी वचनको लागि धन्यवाद दिउँ। परमप्रभु, हामी तपाईँको वचनको लागि धन्यवाद दिन चाहन्छौँ। आज तपाईँको योजनाहरूलाई हामीले परिवर्तित गर्न सक्दैनौँ, यो कुरा तपाईँले सिकाउनु भएको छ, हामीलाई धन्यवाद दिन्छौँ। तर प्रार्थना चाहिँ तपाईँको नजिक, तपाईँको योजनामा हामी आफैलाई समर्पित गर्दै, स्वीकार्दै, तपाईँको इच्छालाई स्वीकार्दै, अनि परमप्रभु तपाईँले जे गर्न चाहनुहुन्छ सबै कुराहरू असल नै हुन्छ भन्ने कुरालाई हामीले गर्नको लागि, बुझ्नको लागि तपाईँले जुन चाहिँ हामीले आज वचन दिनुभएको छ त्यसको लागि धन्यवाद। सबैजनालाई परमप्रभु हामी प्रार्थना गर्छौँ, हामी सबैजनालाई यो वचन अनुसार जिउनलाई तपाईँले सिकाउँदै गर्नुहोस्। मिति प्रार्थना गर्दै आशिष, अनुग्रह, बुझाइ माग्छ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाममा। आमेन। धन्यवाद छ। जय मसीह। हुन्छ, हाम्रो आदरणीय आजको वक्ता हाम्रो वक्ता सरलाई विशेष धन्यवाद छ। प्रार्थना किन गर्ने भन्ने विषयलाई लिएर उहाँले हाम्रो निम्ति उहाँले वचन हाम्रो लागि दिनुभएको छ र उहाँलाई विशेष धन्यवाद दिनेछौँ। हामी ताली बजाएर हामी उहाँलाई धन्यवाद दिनेछौँ फेरि पनि। र यो समय चाहिँ हामी सूचनाको भागमा आएका छौँ र आफ्नो सूचना, तपाईँको सूचना के छ तपाईँले भन्न सक्नुहुनेछ ताकि हामीले मिलेर तपाईँको लागि प्रार्थना गर्न सकौँ। र यो समय चाहिँ म तपाईँलाई दिन चाहन्छु, तपाईँले आफैले लिनु होला है। मैले नाम तोक्नुभन्दा पनि मैले लगभग नाम तोक्दा ढिला पनि होला। तपाईँले आफ्नो प्राथमिक विषय के छ तपाईँले राख्नुहुनेछ।